सुरेशजी लगायतका सबै भगवानका भक्त, योग साधनाका साधक सबै योगीहरूलाई यो प्रातःकालीन मेरो अभिवादन। आउनुहोस्, अरू दिन जस्तै, अरू शनिबारहरूमा जस्तै आज पनि हामी महर्षि पतञ्जलिको योग सूत्रमा एकछिन चर्चा गरौँ, चिन्तन गरौँ। लक्ष्मणजीले मेरो परिचय दिइहाल्नुभयो। मैले यद्यपि पुस्तकमा यी कुराहरू आफूले पढ्न जान्न खोजेका बेला धेरै पटक पढ्दै जाँदा आफैले त्यसको व्याख्या जे जति मैले बुझेँ त्यो कुरा यसमा मेरो आफ्नो पुस्तकमा उल्लेख गरेको छु र यहाँहरूलाई पनि यदि अनुकूल हुन्छ भने पुस्तक लिएर त्यसलाई पढ्नु, बुझ्नु र कहीँ कतै बुझिएन भने मलाई फोन गरेर सोध्नु या अरू कुनै पनि योग साधनासँग सम्बन्धित विषयका जानकारहरूबाट प्रश्न हुनु, यो तपाईँ हामी सबैका लागि राम्रो हुनेछ। यदि भन्दै आजको कार्यक्रममा फेरि पनि सबै मित्रहरूलाई प्रातःकालीन अभिवादन गर्दै म आजको कार्यक्रम आरम्भ गर्दैछु। हाम्रो योगीराज भन्नुपर्छ, लक्ष्मण पन्थीजीले कति राम्रो योगाभ्यास गराउनुभयो जसले हाम्रो शारीरिक स्वास्थ्य संरक्षणका दिशामा त अत्यन्त महत्त्वपूर्ण काम गर्छ नै, त्यो बाहेक पनि योगबाट प्राप्त हुन सक्ने अरू विलक्षण शक्ति, विलक्षण चमत्कारहरूमा पनि प्रवेश गराउन आधार, पृष्ठभूमि, बेस तयार हुन्छ। यिनै सब कुराहरूलाई ध्यानमा राखेर आदरणीय मित्रहरू, हामीले योग साधना अर्थात् आसनको यो जो सेक्सन लक्ष्मणजीले गराउनुभयो यसलाई पनि सकेसम्म अत्यन्त राम्रो ढङ्गले गर्नुपर्छ अनि मात्र योगको अघिल्ला च्याप्टरहरूमा, अघिल्ला प्रोसेस, प्रक्रियाहरूमा हाम्रो अधिकार बन्दै जान्छ, हामी त्यसका लागि योग्य बन्दै जान्छौँ। तसर्थ अब यति राम्रो योग साधना, योग आसन गराइरहनुभएका लक्ष्मणजीलाई फेरि पनि धन्यवाद भन्दै सबै मित्रहरूलाई अब आउनुहोस्, योग साधना अन्तर्गत पतञ्जल योग सूत्र अन्तर्गत हामी विभूतिपादमा अर्थात् तेस्रो अध्यायमा प्रवेश गरेका छौँ। चारवटा अध्याय अन्तर्गत पहिलो अध्याय समाधिपाद र दोस्रो अध्याय साधनपाद हामी पुरा गरिसकेका छौँ र तेस्रो अध्याय विभूतिपाद अर्थात् चमत्कार खण्ड भनेर पनि यसलाई बुझ्न सकिन्छ। योग साधना गर्दै जाँदा कुन प्रकारको योग अथवा कुन प्रकारको साधनाले कुन प्रकारको सिद्धि प्राप्त हुन्छ भन्ने कुरा यो अध्यायमा चर्चा गरिएको छ। यो अध्यायको आजको पाठ आरम्भ गर्नुभन्दा पहिले महर्षि पतञ्जलिलाई स्मरण गरौँ, ध्यान गरौँ, प्रार्थना गरौँ र उहाँलाई अभिवादन गरौँ। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। जुन महर्षि पतञ्जलिले योग शास्त्र लेखेर, व्याकरण शास्त्र लेखेर, आयुर्वेद शास्त्र लेखेर मानवका मन, वचन र शरीरलाई स्वस्थ, दिव्य बनाउने साधना गर्नुभयो, तपाईँ हाम्रा लागि यति ठुलो उपकार गरिदिनुभयो। त्यस्ता महर्षि पतञ्जलिलाई हार्दिक श्रद्धापूर्वक अभिवादन गर्दै, नमस्कार गर्दै, प्रणाम गर्दै, स्मरण गर्दै महर्षि पतञ्जलिद्वारा लिखित यो पतञ्जल योग सूत्रको विभूतिपाद आउनुहोस् आरम्भ गरौँ। आदरणीय मित्रहरू, यसको पहिलो अध्यायमा पहिलो सूत्रको रूपमा देशबन्ध चित्तस्य धारणा, ध्यान समाधिको बारेमा सुरुमा चर्चा गरिएको छ। देशबन्ध चित्तस्य धारणा कुनै पनि एउटा विषय वस्तुमा चित्तलाई निरन्तर लगाइरहनुको नाम धारणा हो
र जुन विषयवस्तु धारण गरिएको छ त्यो धारण गरिएको विषयवस्तुमा मात्र एकहोरो ज्ञान, एउटा मात्रै कुरा जानिरहने अवस्थाको नाम नै ध्यान हो। तत्र प्रत्ययैकता नता ध्यानम। त्यसै गरी तदेवार्थ मात्र निर्भाष स्वरूप शून्यम इव समाधि। जब ध्यानमा हामीले बाह्य वस्तुको कल्पना या स्मरण या जानकारी प्राप्त गरिरहेका हुन्छौँ, त्यही बाह्य वस्तुलाई छोडेर त्यसको अर्थ मात्रको आभास अनुभव भइरहने अवस्थाको नाम नै समाधि हो। यो यसरी धारणा, ध्यान र समाधि यी तीनै कुराहरूको बारेमा यो विभूति योग विभूति पादको सुरुमा वर्णन गरिएको छ र चौथो सूत्रमा त्रयम एकत्र संयमः भनेर यो धारणा, ध्यान र समाधि यी तीनटा योगका पछिल्ला सबैभन्दा माथिल्ला प्रक्रियाहरूलाई संयम भनिन्छ भनेर यसको एउटा सिङ्गो नामाकरण गरिएको छ। धारणा, ध्यान र समाधि यी तीनटाको एउटै नाम हो संयम। अनि यो संयम यदि ढङ्गसँग हामीले गर्न जान्यौँ, संयमलाई सिद्ध गर्न सक्यौँ, धारणा, ध्यान र समाधि सिद्ध हुन सक्यो भने तज्जयात् प्रज्ञालोकः। अनि हामीले जहाँको जुनसुकै पनि कुरा जान्न चाहेको हरेक वस्तुलाई जान्न सक्ने योग्यता, त्यो एउटा चमत्कार हामीभित्र उत्पन्न हुन्छ। हामीभित्र त्यो एउटा विशिष्ट शक्तिको उदय हुन्छ। यहाँसम्म हामीले अघिल्लो कार्यक्रममा यहाँहरू समक्ष सामान्यतया चर्चा गरिसकेका छौँ भने अब योभन्दा अगाडि 6औं सूत्र तस्य भूमिषु विनियोगः। जब हामी संयमलाई सिद्ध गर्ने प्रक्रियामा जान्छौँ त्यति बेला सिद्ध गर्ने सन्दर्भमा धारणा, ध्यान, समाधि यसको जो क्रम छ, पहिलो, दोस्रो र तेस्रो। धारणा पहिलो हुन्छ, ध्यान दोस्रो हुन्छ, समाधि तेस्रो हुन्छ। यसरी धारणा, ध्यान र समाधिका 3 स्टेप र यसको क्रम सिरियल, यो क्रम भङ्ग गर्नु हुँदैन। क्रमशः यसलाई निरन्तर रूपमा स्टेप बाई स्टेप पहिले धारणा गर्ने, धारणा सिद्ध भएपछि ध्यान गर्ने, ध्यान सिद्ध भएपछि समाधिमा पुग्ने, समाधि पनि सिद्ध भएपछि संयम तयार भयो भन्ने आफूले बुझेर तदनुकूल व्यवहार गर्ने भन्ने कुराको संकेत यो 6औं सूत्रले हामीलाई संकेत गरेको छ। आदरणीय मित्रहरू, यिनै धारणा, ध्यान र समाधिको महत्त्वलाई बताउन अघिल्लो सूत्र 7औं नम्बरको सूत्र उपस्थित छ, त्रयम अन्तरङ्गम पूर्वेभ्यः। अर्थात् हामीले साधन पादमा के सुन्यौं भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी 8 अङ्गको बारेमा सुन्यौं। त्यहाँ पनि साधन पादमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार सम्बन्धका कुराहरू हामीले साधन पादमा सुन्यौं, जान्यौं, बुझ्यौं। अब यो विभूति पादमा पछिल्ला 3 वटा धारणा, ध्यान र समाधिको चर्चा गरिँदैछ। यी 3 वटालाई अघिल्ला 5 वटा भन्दा पनि यी पछिल्ला 3 वटा अन्तरङ्ग हुन्, महत्त्वपूर्ण हुन्, विशेष हुन्। यो मानसिक जगत, चित्तको जगतसँग रिलेटेड कुराहरू हुन् भन्ने कुरा यो 7औं सूत्रले हामीलाई संकेत गरेको छ। जसले के भन्छ भने त्रयम अन्तरङ्गम पूर्वेभ्यः। अर्थात् यी 3 वटा धारणा, ध्यान, समाधि अरू भन्दा अन्तरङ्ग हुन्, अघिल्तिरका भन्दा अन्तरङ्ग हुन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार भन्दा अन्तरङ्ग हुन्, विशेष हुन्, महत्त्वपूर्ण हुन्। यसै गरी अघिल्लो सूत्र 8औं नम्बरको सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ तदपि बहिरङ्गम निर्बीजस्य। अर्थात् समाधि हामीले चर्चा गर्यौं,
धारणा ध्यान समाधि र यी तीनैको संयोगबाट यी तीनै एकत्र हुँदा संयम तयार हुन्छ भन्ने कुरा गर्यौं। यहाँनिरको एउटा सम्प्रज्ञात समाधि, अर्को असम्प्रज्ञात समाधि। संप्रज्ञात समाधिमा सबै तरहका संस्कारका बीजहरू नष्ट भएका हुँदैनन्। जुन संस्कारका बीजहरू नष्ट नभर्ने, जन्म मृत्युको चक्रमा फर्किनु पर्ने यो बाध्यता आइलाछ भने असम्प्रज्ञात समाधिमा सबै तरहका संस्कारका बीजहरू नष्ट हुन्छन् र हामी जन्म मृत्युको चक्रबाट मुक्त हुन्छौं। त्यही कुरा यहाँ भन्न खोजिएको छ। तदपि बहिरङ्गम निर्बीजस्य, अर्थात असम्प्रज्ञात समाधि यानी निर्बीज समाधि का दृष्टिमा यो समाधि जो हामीले सविकल्प समाधि अथवा सम्प्रज्ञात समाधि मानेका छौं, यी सम्प्रज्ञात समाधिसम्मका कुरा पनि बहिरङ्ग नै हुन आउँछ। अर्थात यहाँ अन्तरङ्ग भन्नाले यम नियम आसन प्राणायाम प्रत्याहार यति 5 वटा योगका स्टेप अथवा क्रमहरूका दृष्टिमा धारणा ध्यान समाधि अन्तरङ्ग हुन्। तर निर्बीज समाधि अर्थात असम्प्रज्ञात समाधिका दृष्टिमा भने यो सम्प्रज्ञात समाधि पनि बहिरङ्ग नै हुन आउँछ भन्ने कुरालाई यहाँ महर्षि पतञ्जलिले विभूतिपादको 8औं सूत्रमा संकेत गर्नुभएको छ। हरि ओम। यसै गरी 9औं सूत्रमा व्युत्थान निरोध संस्कारयो अभिभव प्रादुर्भावो निरोध क्षण चित्तान्वयो निरोध परिणामः। यहाँनिर परिणामका कुराहरू अब नयाँ प्रसङ्ग जस्तो उपस्थित भएको छ। हामीले योग साधना गर्दै जाँदा स्वाभाविक रूपमा हामी भित्र एक प्रकारको रूपान्तरण भइराखेको हुन्छ। केही न केही चेन्जेसहरू हामी भित्र आइरहेका हुन्छन्। तिनै चेन्जेस अथवा यहाँनिरको रूपान्तरणलाई यहाँनिर महर्षि पतञ्जलिले धेरै प्रकारका रूपान्तरणहरू, धेरै प्रकारका चेन्जेसहरू संकेत गर्दै हुनुहुन्छ। ती मध्येको पहिलो रूपान्तरण, जब हामी ध्यान गर्दै जान्छौं, ध्यान गर्दै गर्दा सबै तरहको चित्तमा उठ्ने वृत्तिहरू, अनेक तरहका विचारहरू, भावहरू बदलिँदै जान्छन्। तिनीहरू कम हुँदै जान्छन्, तिनीहरू सुक्दै जान्छन्, चित्तको चञ्चलता कम हुँदै जान्छ र अन्ततोगत्वा चित्त पूर्णतया शान्त हुन्छ र समाधिमा पूर्णतया शान्त बनेको जो अवस्था हो, यो अवस्थालाई यहाँ निरोध परिणाम अथवा निरोधले उत्पन्न गरेको रूपान्तर अवस्था, चेन्जेस भनेर जान्नु पर्दछ, बुझ्नु पर्दछ भन्ने कुरा यो 9औं सूत्रमा महर्षि पतञ्जलि हामीलाई संकेत गर्दै हुनुहुन्छ। जब चित्तको चञ्चलता नाश भएर निरोध सुरु हुन्छ, त्यसबेला चित्त निरोध संस्कारको अधीनमा हुन्छ र चित्तमा उठ्ने अनेक तरहका वृत्तिहरूलाई कन्ट्रोल गरेको हुन्छ। कुनै पनि प्रकारको चित्तमा वृत्तिहरू उठिरहेका हुँदैनन्। यस प्रकारको जो अवस्था हो, चित्तमा कुनै चञ्चलता नहुने अवस्थालाई यहाँ निरोध परिणाम भनिएको छ। अथवा यसलाई अझै हामीले के गरी कसरी पनि बुझ्न सकिन्छ भने, हाम्रो चित्त जब योग साधना गर्दै जाँदा धारणा ध्यान अनि समाधिमा पुगे पश्चात सबै तरहको चित्तमा उठ्ने वृत्तिहरू शान्त भएर जान्छन्, हराएर जान्छन्। त्यो सबै हाम्रा निरोधको परिणाम हो। अर्थात् हामीले योग साधना गर्दै गर्दा चित्तमा उठ्ने वृत्तिहरूलाई कम गर्ने जे जति प्रयासहरू गर्यौं, त्यो बारम्बार गरिएको प्रयासको स्वरूपको अन्तर्गत यो एउटा परिणाम हो, यो एउटा रूपान्तर हो, यो एउटा चेन्ज हो। हाम्रो चित्तको भिन्न अवस्थालाई यो सूत्रले संकेत गरेको छ, जसको नाम निरोध परिणाम हो। यसै गरी यस्तो निरोध नामको रूपान्तरण, यस्तो निरोध परिणाम कसरी उत्पन्न हुन्छ त्यसको फेरि पनि संकेत 10औं सूत्रमा, अघिल्लो सूत्रमा महर्षि पतञ्जलिले संकेत गर्नुभएको छ। तस्य प्रशान्त बाहिता संस्कारात्, अर्थात्
निरन्तर अभ्यास गरिरह्यो भने यो चित्तमा उठ्ने वृत्तिहरू हराएर जान्छन् र स्वाभाविक रूपमा यस प्रकारको निरोध परिणाम अर्थात् चित्तमा कुनै चञ्चलता नभएको अवस्था हामीलाई उपलब्ध हुन्छ। हामी यसैले हामी पूर्णतया शान्त बन्दछौँ। र 11औं सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ सर्वार्थता एकाग्रतयोः क्षय उदयो चित्तस्य समाधि परिणामः। अर्थात् हामी जब परिपूर्ण रूपमा समाधिमा कम्प्लिटली एकाग्र बन्दछौँ, यसरी एकाग्र भइरहँदा अनेक तरहका विषय वस्तुमा ध्यान गर्ने अनेक तरहका चित्तमा उठ्ने वृत्तिहरू नष्ट हुन्छन् र त्यहाँ एकमात्र ध्येय वस्तुको ध्यान मात्र बाँकी रहँदा त्यो वृत्ति एकमात्र ध्यान एकमात्र ज्ञान को निरन्तर चलिरहनु, यसैलाई हामीले चित्तको समाधि परिणाम भन्ने गर्दछौँ। अर्थात् महर्षि पतञ्जलिको भाषामा चित्तको एक रूपता नै समाधि परिणाम हो, समाधिमा रूपान्तर हुने अवस्था हो। हामी चित्तको विशिष्ट अवस्थामा विचार गरिरहेका छौँ। चित्तमा जब सबै तरहका वृत्तिहरू उठ्न बन्द हुन्छन्, अनेक तरहका विचारहरू उठ्ने बन्ने हराउने प्रक्रिया बन्द हुन्छ, तब समाधि परिणाम अर्थात् समाधिका लागि उपयुक्त पृष्ठभूमि तयार हुन्छ अथवा समाधिको रूपमा यो कन्भर्ट हुन्छ। यो प्रयास समाधि बन्दछ। त्यसैगरी 12औं नम्बरको सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ शान्त उदितौ तुल्य प्रत्ययम चित्तस्य एकाग्रता परिणामः। जब मन शान्त हुन्छ र जब मनमा एक प्रकारको भूत अनि वर्तमान दुवै काललाई समान रूपले ग्रहण गर्ने क्षमताको विकास हुन्छ, त्यस अवस्थालाई चित्तको एकाग्रता परिणाम भनिन्छ। चित्त अझ बढी सघन हुँदैछ, चित्त अझ बढी शान्त हुँदैछ, चित्त अझ बढी समाधिस्थ हुँदैछ। यो अवस्थामा भूतकाल र वर्तमान काल सेम अर्थात् एउटै स्वरूपमा आभासित हुन जान्छ, एउटै लाग्न थाल्छ। तब हामीले कहिलेकाहीँ यस्तो अनुभव पनि गर्ने गर्छौँ। भूत पनि भर्खरै भए जस्तो बितेको कुरा पनि यति तरोताजा हुन्छ कि वर्तमानमै चलिरहेको जस्तो भूतकाल र वर्तमान कालमा कुनै अन्तरको अनुभव नहुने, समान प्रतीत हुने यस प्रकारको विशिष्ट अवस्था जहाँ उत्पन्न हुन्छ, यसलाई यो महर्षि पतञ्जलिको पतञ्जलि योग सूत्रको विभूतिपादको 12औं सूत्रले एकाग्रता परिणाम भनेर यसको नामकरण गरेको छ। यसलाई एकाग्रता परिणाम भनिन्छ भन्ने कुरा संकेत गरेको छ। मित्रहरू, यसैगरी अघिल्लो सूत्रमा एतेन भूतेन्द्रियेषु धर्म लक्षणावस्था परिणामः व्याख्याता। यहाँ यस प्रकारका परिणामहरू, यहाँ यस प्रकारका रूपान्तरहरू, यस प्रकारका चेन्जेसहरू एक ठाउँमा जसरी अहिले बताइयो त्यति मात्र हुने गर्छ। हामीले यहाँ निरोध परिणाम भनियो, समाधि परिणाम भनियो, त्यसैगरी एकाग्रता परिणाम भनियो। यी अनेकन चेन्जेसहरूलाई संकेत गरियो। यसैगरी अरू पनि प्रकारका चेन्जेसहरूको बारेमा मोटामोटी यसै गरी बुझ्नुस् भन्ने किसिमको यो सूत्र छ। र यसले के भन्छ भने भूत परिणाम, भूत अर्थात् पञ्चमहाभूतमा हुने र हाम्रा इन्द्रियहरूमा हुने जे जति पनि रूपान्तरणहरू छन्, यी सबैलाई हामीले यहाँ धर्म परिणाम नाम दिएका छौँ। र यी सबै माथि बताइएका एकाग्रता परिणाम अथवा निरोध परिणाम अथवा समाधि परिणाम जसरी जसरी बन्छ, जसरी जसरी तयार हुन्छ भन्ने कुरा बताइयो। त्यही ढङ्गले नै, त्यसै गरी नै यी भूत अर्थात् पञ्चमहाभूतमा संयम गर्दा अथवा
इन्द्रियहरूमा संयम गर्दा हुन आउने यी धर्म परिणाम अर्थात् स्वभावमा अन्तर परिवर्तन अथवा लक्षण परिणाम योगीमा देखिने उसका शारीरिक या मानसिक वृत्तिहरू या लक्षणहरू या शक्तिहरू या चमत्कारहरूमा देखिने जो रूपान्तरण हो अनि अवस्था परिणाम योगीकै पनि पूर्व अवस्था भन्दा पनि विशिष्ट अवस्थाको उत्पत्ति हुने कुराहरू माथिका कुराहरूबाटै यी रूपान्तरणका विषयवस्तुहरूबाट बुझ्नुपर्छ, हामीले त्यसरी जान्नुपर्छ। हामीभित्र यस प्रकारका अनेक रूपान्तरणहरू भइरहेको हुन्छ, यसलाई हामीले योगीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। यसै गरी अगाडि 14औं नम्बरको सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ शान्तोदिता व्यपदेश्य धर्मानुपाति धर्मी, अर्थात् माथि बताइएका जो परिणामहरू हुन् यी परिणामहरू सँगसँगै परिणामीको पनि हामीले ध्यान राखिराख्नुपर्छ। भूत वर्तमान भविष्यका धर्महरू जहाँ छन् अर्थात् कालको स्वभाव जहाँ जहाँ रहन्छ त्यहाँ त्यहाँ कालको स्वभावलाई अनुभव गर्ने धर्मी अर्थात् आत्म तत्व पनि साथमा रहन्छ। यी सबैलाई जान्ने चेतन तत्व चैतन्य पनि हामीसँगै रहेको हुन्छ भन्ने कुरा हामीले जान्नु पर्दछ, बुझ्नु पर्दछ। यसै गरी अघिल्लो सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ क्रमान्यत्वम परिणाम अन्यत्व हेतु हो। यो भिन्न भिन्न परिणाम हामीले माथि बतायौं धारणा ध्यान समाधिमा पुगिसकेपछि यो निर्बीज समाधि होइन, यो सबीज समाधि हो। तसर्थ सबीज समाधि गर्दै गर्दा पनि त्यहाँ अनेक तरहका परिणामहरू रूपान्तरणहरू अनेक तरहका विशिष्ट अवस्थाहरू हामीले अनुभव गर्न पाउँछौं र त्यही अनेक तरहका परिणामहरूलाई अनुभव गर्ने जुन क्रम हो त्यो क्रम कसरी भिन्न बनेको छ भन्ने कुरा यो सूत्रले 15औं नम्बरको सूत्रले हामीलाई संकेत गरेको छ। क्रमान्यत्व परिणामान्यत्व अर्थात् क्रमहरूको भिन्नता। हामीले धारणा ध्यान समाधि यसमा संयम गर्दै गर्दा कहिले धारणामा संयम हुन्छ, कहिले ध्यानमा संयम हुन्छ, कहिले समाधिमा संयम हुन्छ। यो संयम कहाँनिर टिक्यो, कहाँनिर अडियो, यसका आधारमा यसका क्रमका भिन्नताले गर्दा यस प्रकारका परिणामहरूमा पनि भिन्नता आउने गर्छ भन्ने कुरा यो 15औं नम्बरको सूत्रले समाधि भित्रको पनि यो विशिष्ट अन्तर्वस्तुलाई संकेत गर्ने गरेको छ। आदरणीय मित्रहरू, यसै गरी 16औं नम्बरको सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ परिणामत्रय संयमात् अतीत अनागत ज्ञानम। यी जो तीनै प्रकारका परिणामहरू रूपान्तरणहरू जो हामीले बताइयो, पहिलो निरोध परिणाम, फेरि समाधि परिणाम, फेरि एकाग्रता परिणाम, यी तीनै प्रकारका जो परिणामहरू छन् जो सुरुमा हाम्रो धारणा ध्यान र समाधि यी भिन्न भिन्न योगका अवस्थामा गरिने परिणाम या रूपान्तरणहरू हुन्। यसका संयम यो तीनटै परिणामहरूमा संयम सिद्ध गर्न सकेमा अतीत र अनागत अर्थात् भूतकाल र भविष्यकालको सारा कुरा ज्ञान गर्न सक्ने, जान्न सक्ने, बुझ्न सक्ने त्यस्तो विशिष्ट चमत्कार योगी भित्र उत्पन्न हुन्छ भन्ने कुरा यो 16औं नम्बरको सूत्रले हामीलाई संकेत गरेको छ। यसै गरी 17औं नम्बरको सूत्रमा शब्दार्थ प्रत्ययानाम इतर अध्यासात् शंकरः तत् प्रविभाग संयमात् सर्वभूत रुत ज्ञानम, अर्थात् शब्द अर्थ र ज्ञान यी सबैको एक आपसमा परस्पर अध्यास भाव छ। अर्थात् शब्द सुन्न साथ अर्थको उपस्थिति बुद्धिमा हुन्छ र अर्थको उपस्थिति हुन साथ शब्द र अर्थले उत्पन्न गरेको ज्ञान हाम्रो चेतनासँग संश्लिष्ट हुन्छ र यो व्यवहार यो प्रक्रियाले हामीले सबै कुराहरू जान्ने, सुन्ने, बुझ्ने र व्यवहार गर्ने गर्दछ। शब्द र अर्थ दुवै वस्तुले उत्पन्न गरेको ज्ञान यी तिनै एकैचोटि बुझ्ने गरिन्छ
यो सबै मिसिएर बुझ्ने गरिन्छ, सबै मिसिएको हुन्छ, एक आपसमा अलग्याउन नसकिने खालको हामीले अनुभव गर्छौँ। तर अलग्याउन सक्ने ज्ञानीहरूले यसलाई अलग अलग गरेर पनि देख्न सक्छन्, बुझ्न सक्छन्। जस्तै शब्दबाट उच्चारित कुनै अर्थपूर्ण ध्वनि विशेष नै शब्द हो भने त्यसबाट हाम्रो बुद्धिमा उपस्थित हुन आउने कुनै पनि अर्थ, त्यो शब्दले संकेत गर्ने अर्थ। जस्तै पर्वत शब्द उच्चारण गरियो, पहाड शब्द उच्चारण गरियो भने यो शब्द सुन्न साथ हाम्रो बुद्धिमा एक प्रकारको त्यो पहाडको चित्र उपस्थित हुन्छ, जसलाई हामी अर्थ भन्छौँ। अर्थ बुझ्यो कि बुझेन भन्न बुझियो भनिन्छ। त्यो अर्थ हाम्रो बुद्धिमा उपस्थित हुन्छ र त्यही उपस्थित अर्थलाई यानी ज्ञानको रूपमा बुझ्यौँ, जान्यौँ भन्ने र यसबाट उत्पन्न ज्ञान, यो सबै आफैमा एकैचोटि एकै साथमा हुने गर्छ। यो भिन्न भिन्न वस्तु हुन् तर पनि एक साथ हुने हुनाले यो एक आपसमा मिलेजुलेको हुन्छ। त्यसर्थ यसलाई शङ्कर शब्दको अर्थ यहाँ मिसिएको, मिश्रित भन्ने अर्थ हो। शङ्कर भनेको कहीँ भगवान शङ्करजी पनि हुनुहुन्छ, तर त्यहाँनिरको शङ्कर शब्दको स मोटो हुन्छ, मोटो स सिद्ध शङ्कर भन्यो भने भगवान शिवजी अथवा कल्याणकारी भन्ने अर्थ हुन्छ भने यहाँ मिश्रित भन्ने अर्थमा बताउन बुझाउन खोजेको, मिश्रित अर्थलाई बताउन बुझाउन खोजेको शङ्कर शब्दको स पातलो स हुन्छ र शङ्कर यहाँनिर पातलो स वाला शङ्करको चर्चा गरिएको छ। महर्षि पतञ्जलि भन्नुहुन्छ यस प्रकारको शङ्कर जहाँ उपस्थित हुन्छ त्यो शङ्कर अलग्याउन जान्यो भने तत्त्व प्रविभाग संयममा, त्यसलाई विभाग गरेर संयम गर्न जान्यो भने अर्थात् शब्दमा अलग्गै संयम, अर्थमा अलग्गै संयम, अनि यसरी भिन्न भिन्न क्षेत्रमा भिन्न भिन्न प्रकारको संयम उपस्थित हुन सक्यो भने, त्यसरी सिद्ध हुन सक्यो भने सर्वभूत रुत ज्ञानम अर्थात् सबै प्राणीको जो आवाज हो त्यो आवाजले के भन्न खोजेको छ भन्ने कुरा बुझिन्छ, सबै प्राणीको भाषा बुझिन्छ, सबै प्राणीको भन्न खोजेको, सबै प्राणीहरूले भन्न खोजेका कुराहरू बुझ्ने त्यो योग्यता, त्यो क्षमता, त्यो चमत्कार योगीलाई प्राप्त हुन्छ भन्ने कुरा यो 17औं नम्बरको सूत्रले संकेत गरेको छ। र यसलाई यसैको व्याख्यान स्वरूप यसमा हेर्दा शब्द, अर्थ र ज्ञान यी सबैको एकसाथ अभ्यास गर्दा शङ्कर यानी मिश्रित अवस्था उत्पन्न भएको छ। यो मिश्रणभित्र विभाग गर्नमा संयम सिद्ध भयो भने सबै प्राणीको भाषा बुझ्न सकिन्छ भन्ने कुरा यो 17औं नम्बरको सूत्रको अर्थ लेखिएको, यहाँ उल्लेख गरिएको छ। यसै गरी 18औं नम्बर सूत्रमा संस्कार साक्षात्करणात् पूर्व जाति ज्ञानम अर्थात् संस्कारको साक्षात्कार गर्न गरेमा पूर्व जन्मको ज्ञान प्राप्त हुन्छ। हामीले अगाडि नै संस्कारको पनि कुरा गर्यौं, जहाँ समाधि सिद्ध हुन्छ भनिएको छ, जहाँ अनेक तरहका परिणामहरू, रूपान्तरणहरू, अनेक चमत्कारहरू उपस्थित हुन्छ भनिएको छ। त्यहाँनिर 10औं नम्बरको सूत्रमा तस्य प्रशान्त बाहिता संस्कारात् भनेर संस्कारको चर्चा गरिएको छ। त्यही संस्कारलाई यहाँनिर अझ व्याख्या गर्दै महर्षि पतञ्जलि भन्नुहुन्छ संस्कार शब्दको खास अर्थ के हो भने हामी जुनसुकै पनि काम जब बारम्बार गर्छौं, आज पनि दोहोर्याउँछौं, भोलि पनि दोहोर्याउँछौं, एभ्रीडे गर्छौं बारम्बार, अनि त्यो शरीरले मात्र नगरेर अब चित्तले पनि गर्न थाल्छ, अनि चित्तको पनि अझ सघन संस्कार बसेपछि अनि त्यो अटोमेटिक एउटा पूर्व जन्ममा पनि नछुट्ने भएर बनिरहने, चित्तमा टाँसिएर बसिरहने, या भनौँ आत्मासँग त्यसको एक रूपता हुने
योग बन्दछ र त्यही संस्कारले नै त्यही बार बार गरिने अभ्यासले नै हाम्रो चित्तमा वृत्तिहरू उठ्ने प्रक्रिया बन्द हुन्छ र सबै कुरा सहज हुन्छ। अनि यसै अभ्यास गर्ने जो हाम्रो संस्कार हो, बार बार अभ्यासद्वारा उत्पन्न जो संस्कार हो, यस प्रकारको संस्कारलाई साक्षात्कार गर्न सकेमा, यसलाई देख्न अनुभव गर्न र यसमा संयम सिद्ध गर्न सकेमा हामी भित्र अर्थात् योगी भित्र, योग साधक भित्र पूर्व जन्ममा हामीले गरेका धेरै कुराहरूको ज्ञान प्राप्त हुन थाल्छ। पूर्व जन्मको कुराहरू पनि हामीलाई थाहा हुन थाल्छ। यसै गरी 19औं नम्बर सूत्रमा प्रत्ययस्य परचित्त ज्ञानम अर्थात् अरूको शरीरमा भएको कुनै पनि तिल, कोठी अथवा कुनै एउटा चिन्ह विशेष माथि हामीले संयम गर्न जान्यौं, हाम्रो धारणा, ध्यान, समाधि यी तिनैको संयमद्वारा यी तिनैको कुनै पनि चिन्ह या खतमाथि यदि हामीले संयम सिद्ध हुन त्यस व्यक्तिको आवाज अलि आवाज अलिक क्लियर नआएको यो इन्टरनेटको प्रब्लमले होला। पुरा उसको भित्री विषयवस्तुलाई करणात् पूर्व जाति ज्ञानम भनेर हामीले 18औं नम्बरको सूत्रलाई जसरी सुन्यौं बुझ्यौं, संस्कारलाई साक्षात्कार गर्न सक्यौं भने संस्कार शब्दको अर्थ फेरि पनि सुनौं बुझौं। संस्कार भनेको बारम्बार गरिरहँदा, आज पनि गरियो, भोलि पनि गरियो, हरेक दिन गरियो, यसरी हरेक दिन हरेक समय गरिरहने यो जो प्र्याक्टिस हो, निरन्तर प्र्याक्टिसले उत्पन्न हुन आउने जो विशिष्ट ज्ञान हो, त्यो विशिष्ट ज्ञानलाई यहाँ संस्कार भनिएको छ। र संस्कार सिद्ध हुन सकेमा, संस्कार माथिको साक्षात्कार सिद्ध हुन सकेमा पूर्व जन्मको ज्ञान प्राप्त हुन्छ भन्ने कुरा 18औं सूत्रमा भनियो। त्यसै गरी 19औं सूत्रमा अर्काको शरीरमा भएको कुनै पनि खास चिन्ह, जस्तै कहीँ कतै कसैको कोठी हुन्छ, कहीँ कतै कसैको चोट लागेको खत हुन्छ, अथवा कहीँ कतै कसैको विशेष चिन्ह विशेषहरू हुन्छन्। यस्ता चिन्ह विशेषहरूमा हामीले संयम गर्न सक्यौं भने, ध्यान गर्न सक्यौं भने त्यस व्यक्तिको मनमा के कस्ता कुराहरू चलिरहेका छन् भन्ने उसको मनको मनस्थिति बुझिन्छ, मनको कुरा थाहा पाउन सकिन्छ। यो 19औं नम्बरको सूत्रले हामीलाई कुनै पनि त्यस्तो चिन्ह विशेषमा संयम गर्दाखेरि उसको मनको कुरा जान्न सकिन्छ भने चाहिँ त्योभन्दा अगाडि 20औं नम्बरको सूत्रमा नच तत् सालम्बनं तस्य अविषयीभूतत्वात् अर्थात् यदि कुनै पनि व्यक्तिको मनको कुरो जान्नु छ भने हामीले उसका त्यस्ता चिन्हमा मात्र ध्यान गरेर पुग्दैन, चिन्हमा मात्र संयम गरेर पुग्दैन, बल्कि हामीले मनको कुरो जान्नका लागि उसको मन माथि पनि संयम गर्नुपर्छ, अनि मात्र मनको कुरो राम्ररी बुझिन्छ भन्ने कुरा यो 20औं नम्बरको सूत्रले सङ्केत गरेको छ। कुनै त्यस्तो चिन्ह विशेष, कुनै काटेको खत अथवा कुनै प्रकारको कोठी अथवा कुनै प्रकारको विशेष रूपलाई मात्र संयम गरेर ध्यान गरेर यो मनको कुरो नजानिँदैन, बल्कि त्यसलाई पनि जान्नका लागि, मनको कुरो पनि जान्नका लागि उसको मनको कुरो राम्ररी बुझ्न सकिन्छ भन्ने कुरा यो 20औं नम्बरको सूत्रमा महर्षि पतञ्जलिले सङ्केत गर्नुभएको छ। यसै गरी 21औं नम्बरको सूत्रमा काय रूप संयमात् तद्ग्राह्य शक्ति स्तम्भे चक्षु प्रकाश असंयोगे अन्तर्ध्यानम। अब यहाँ अन्तर्ध्यान हुने कुरा बताइएको छ। तपाईँ हामीले यदि हाम्रा आँखामा हुने जो प्रकाश हो,
आँखामा प्रकाश हुँदैन भने हामीले कुनै पनि विषयवस्तुलाई देख्न सक्दैनौँ। आँखामा हुने प्रकाशले नै हामीले कुनै पनि विषयलाई, कुनै पनि रूपलाई देख्ने गर्छौँ, बुझ्ने गर्छौँ। यदि हाम्रो शरीरको आँखाले रूपलाई देख्ने जो शक्ति हो, त्यो आँखाले रूपलाई ग्रहण गर्ने शक्ति माथि संयम गर्न सक्यौं भने अनि स्वाभाविक रूपमा आँखामा देख्ने शक्तिलाई रोकिदिएको अवस्था हुन्छ। आँखामा देख्ने शक्तिलाई रोकिदियो भने अनि आँखाले देख्न बन्द गर्छ, आँखाले देख्न सक्दैन। यसरी आँखाले देख्न सकेन भने अघिल्तिर देखेको वस्तु पनि नदेखिने हुन्छ, अर्थात् हराएर जान्छ, अर्थात् त्यो अन्तर्ध्यान हुन्छ। हेर्दा हेर्दै गायब भयो भने जस्तो फिलिङ उपस्थित हुन्छ, त्यो अनुभव, त्यो चमत्कार देखिन आउँछ। त्यसैलाई यो सूत्रमा महर्षि पतञ्जलिले भन्दै हुनुहुन्छ, शरीरको रूपमाथि संयम सिद्ध गर्दा, रूप अर्थात् हाम्रा आँखाले रूपलाई ग्रहण गर्छ। रूप भनेको कुनै पनि आँखाले देख्ने चिजहरू रूप हुन्। त्यो रूपमाथि हामीले संयम सिद्ध गर्यौं भने अनि रूपको अनुभव गर्ने शक्तिलाई रोकिदिन सकिन्छ। रूपको अनुभव गर्ने, रूप हाम्रो आँखाले कुनै पनि चिजलाई देखेर जुन ग्रहण गर्छ, यस्तो खाले चिज छ मैले देखिरहेको छु भन्ने त्यो देख्ने या जान्ने, रूपलाई ग्रहण गर्ने ग्राह्यता बन्द हुन्छ। यो रूपको ग्राह्यता बन्द हुन साथ अनि हामीले देखेको कुरा देख्न छोड्छौं। यही अवस्था अन्तर्ध्यान हो। अर्थात् आँखाको प्रकाशसँग रूपको संयोग हुन सक्दैन। आँखाको जो लाइट हो, त्यो लाइटले पकड्ने जो रूप हो, त्यो रूप पकडमा आउँदैन अनि त्यो रूप पकडमा नआउन साथ देखेको कुरा पनि नदेखे जस्तो हुन जान्छ, हराएर जान्छ अनि यसैले हामी अन्तर्ध्यान भन्ने गर्दछौँ। यसरी रूपमाथि संयम गर्ने अभ्यासले अन्तर्ध्यान हुने सिद्धि प्राप्त हुन्छ भन्ने कुरा यो 21औं नम्बरको सूत्रले हामीलाई सङ्केत गरेको छ। हरिओम। सुरेशजी केही भन्दै हुनुहुन्छ भनेर जुन कुरा बताइयो, अब त्यस्तै आँखाले समाउने विषय रूप हो भने चाहिँ कामी समाउने विषय शब्द हो। त्यस्तै नाकले समाउने विषय गन्ध हो। यस्तै हाम्रा 5 इन्द्रियहरूले भिन्न भिन्न विषयलाई समाउने गर्छन्। माथि जुन रूपमा अर्थात् आँखाले पकड्ने विषय गर्दा, आँखामा संयम गर्दा हामीले आँखाको ज्योतिलाई स्तम्भित गरिदिन्छौँ र आँखाले देख्न सक्दैन र अघिल्तिर भएको विषयवस्तु पनि गायब हुन्छ भनेर जो माथि बताइयो, सेम त्यही हिसाबले, त्यही ढङ्गले शब्दमाथि संयम गर्यो भने अरू कसैले बोलेको कुरा अरू कसैले सुन्नु पर्ने हो तर नसुन्ने बनाइदिन सकिन्छ। यो शब्दमाथि, रूपमाथि संयम गर्दा नदेख्ने हुन्छ, शब्दमाथि संयम गर्दा नसुन्ने हुन्छ, त्यसै गरी गन्धमाथि संयम गर्दा सुन्ने नसुन्ने माने गन्ध थाहा नपाउने हुन्छ। यसरी हरेक विषयवस्तुलाई गायब गरिदिन सकिन्छ। अर्थात् तत्तक इन्द्रियले पकड्ने विषयवस्तु पकड्न नसक्ने पनि बनाउन सकिन्छ। योगीमा यो योग, यो सिद्धि, यो चमत्कार उपलब्ध हुन्छ भन्ने कुरा यो 22औं सूत्रले हामीलाई सङ्केत गरेको छ। अर्थात् 22औं सूत्रले के भन्यो भने माथि बताइएको रूपमा संयम गर्नाले अन्तर्ध्यान हुन्छ भने चाहिँ शब्द आदि अनेकन इन्द्रियहरूले ग्रहण गर्ने विषयहरूमाथि संयम गर्दा अनि विषयहरू पनि गायब हुने कुरा, त्यो हराएर जाने कुरा अर्थात् ती कुराहरूको पनि अन्तर्ध्यान हुने कुरा, अन्तर्धान अर्थात् त्यो लुक्ने या हराउने या गायब हुने कुरा हामीले बुझ्नुपर्छ। यसै गरी 22औं नम्बर सूत्रमा अन्तर्ध्यानका कुराहरू बताइसकेपछि
फेरि अघिल्लो चमत्कारको कुरा गर्दै 23औं नम्बर सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ सोपक्रमम निरुपक्रमम च कर्म। कर्म दुई किसिमका हुन्छन्, कोही चाँडो फल दिने र कोही ढिलो फल दिने। कोही यसै जन्ममा फल दिने हुन्छन् भने कोही अरू अन्य जन्ममा फल दिने कर्महरू हुन्छन्। यस्ता अनेक तरहका कर्महरू हुन्छन् र यी सबै खाले कर्महरूमाथि, यी दुवै खालका कर्ममाथि संयम गर्न जान्ने, संयम सिद्ध हुन सक्यो भने अनि अरिष्ट लक्षणबाट पनि योगीले मृत्युको समय जान्दछ। अनेक दुःखद अवस्थामा पनि, अनेक विपरीत अवस्थामा पनि योगीले आफ्नो मृत्यु कहिले हुन्छ भन्ने कुरा उसले राम्ररी जान्न सक्छ, बुझ्न सक्छ। र हामीले कतिपय राम्रा ज्ञानीहरूको बारेमा कथा पनि सुन्ने गर्छौँ। अब म जाँदैछु भनेर सबैसँग बिदा मागेर, सबैलाई बाई बाई गरेर आफ्ना गर्नुपर्ने सम्पूर्ण काम कुराहरू पुरा गरेर मान्छेहरू यसरी आफ्नो प्राण त्याग गरेको, शरीर त्याग गरेको कुराहरू पनि सुन्न पाइन्छ। यसै प्रकारको योगीमा आफ्नो मृत्युको बारेमा कहिले मृत्यु आउँछ भन्ने कुरा जान्न सक्ने योग्यता योगीमा तयार हुन्छ। यसका लागि हामीले कर्ममाथि संयम गर्न जान्नु पर्यो। कर्ममाथि संयम गर्नाले आफ्नो मृत्युको समय थाहा हुन्छ। त्यसै गरी अगाडि 24औं नम्बरको सूत्रमा मैत्री आदिषु बलानि, अर्थात् मैत्री आदि गुणहरूमा संयम भयो भने मैत्री बल बढ्छ। अर्थात् हामी भित्र अनेक तरहका गुणहरू छन्। मैत्री भनेको मित्रता गर्ने, एक अर्कासँग मित्र भाव, अरूको हित चिताउने भाव, अरूसँग प्रेम गर्ने भाव, यो जो भाव हो यसैलाई यहाँ मैत्री शब्दले बुझ्नु पर्दछ। यस प्रकारको मैत्री आदि गुणमा हामीले संयम सिद्ध गर्न सक्यौं भने राखेको छ। धारणा ध्यान भन्दा संयम भनिन्छ र यही संयम अर्थात् धारणा ध्यान समाधि हामीले मैत्री भावमा संयम गर्यौं भने हामी भित्र मैत्री बल बढ्छ। मैत्री बल बढ्यो भने सबैसित मित्र भावको भावना योगीमा उपस्थित हुन्छ। भगवान गौतम बुद्धमा पनि यो मैत्री बल हामीले अनुभव गर्न सक्छौं। उहाँले सबैलाई मित्रवत व्यवहार गर्नुहुन्थ्यो र सबै मित्र हुन्, कोही गुरु या शिष्य हुँदैन भन्ने खालको व्यवहार उहाँका प्रवचन उपदेशनहरूबाट हामी सुन्न बुझ्न पाउँछौँ। र यसरी मित्रता या मित्रतामा हुने जो प्रेम भाव त्यो सर्वत्र सबै प्राणी मात्रमा विकास हुने अवस्था मैत्री आदि गुणहरूमा संयमित हुन सकेमा यो गुण, यो चमत्कार, यो विशेषता उपस्थित हुन्छ। यो अलौकिक शक्ति प्रकट भएर आउँछ योगीमा, योग साधकमा भन्ने कुरा 24औं नम्बरको योग सूत्रमा बताइयो। यसै गरी 25औं नम्बरको योग सूत्रमा पनि यस्तै चमत्कारको चर्चा गरिएको छ। बलेषु हस्ती बलादि, मैत्रीका कुरा गर्दै गर्दा मैत्री, करुणा, मुदिता इत्यादि मैत्रीसँगका आदि शब्दले मैत्री बाहेक अरू के हुन् त भन्ने प्रश्न हुन सक्छ। त्यसका लागि म त्यसको अरू हुन सक्ने कुरा करुणा, मुदिता, प्रसन्नता अथवा दया भाव अथवा मित्रता अथवा प्रेम भाव, यिनै सब कुराहरू त्यहाँबाट बुझ्नुपर्छ। र 25औं नम्बर सूत्रमा बलेषु हस्ती बलादि अर्थात् बल, हामी भित्रको शक्तिमा हाम्रो संयम हुन सक्यो। हामी भित्र रहेको शक्तिमा हामीले यदि खुब राम्ररी धारणा ध्यान समाधि यो सबैको, यो तीनैको एउटै रूप जो संयम हो, त्यो हाम्रो शक्तिमाथि संयमलाई सिद्ध गर्न सक्यौं, शक्तिमाथि संयमलाई अड्याउन सक्यौं, त्यसमा टेकाउन सक्यौं, टिक्न सक्यौं भने हस्ती बलादिनी हामी भित्रको बल यति बढेर जान्छ। एउटा मान्छे भित्र पनि हात्तीको बल जस्तो निकै अलौकिक ढङ्गको चमत्कार गर्न सक्ने, चमत्कार अनुभव हुने त्यस्तो खालको बल हामी भित्र पैदा हुन्छ। यसरी शक्तिमा संयम गर्यो भने हात्तीको बल प्राप्त हुन्छ। हामीले महर्षि महेश योगीको आश्रममा बसेर अभ्यास गर्दै गर्दा
ध्यान गरिसके पश्चात परमासन लगाएर अनि उफ्रिँदै वरपर हिँड्ने सर्किने गर्दै जाँदा यहाँनिर बले स्वहस्ती बलादिनी इत्यादिको पनि अभ्यास गर्ने गर्थ्यौँ। यो कुरा हामीलाई यस प्रकारको यो व्याख्यान गर्दै गर्दा यो स्मरण आएकाले यहाँहरूलाई पनि सङ्केत गर्न मन लाग्यो। अनि 25औं नम्बरको यो सूत्र सँगसँगै अब आजको हाम्रो कार्यक्रमको समय पनि धेरै अगाडि आइपुगेको छ। केही मित्रहरूको प्रश्नोत्तर पनि यसमा हुन सक्छ। तसर्थ मैले यही 25औं सूत्रसम्म आजको यो व्याख्यानलाई अब यहीँनिर बिसाउँदै र यहाँहरूको कुनै प्रश्न या जिज्ञासा छ भने मैले जानेको कुनै उत्तर भएमा म दिने कोसिस गर्नेछु।